मेरो चाहिँ एकदम क्लियर कन्सेप्ट छ है मैले त सुरुदेखि भन्दै आइरहेको छु यो मानवतालाई चाहिँ त्यो धरातललाई चाहिँ हामीले चाहिँ छोड्नु हुँदैन मुख्य कुरा के हो भन्दाखेरि अहिले चाहिँ सरकारले आवश्यक ठानेरै यो चाहिँ राष्ट्रिय भूमि आयोग गठन गरेको छ काठमाडौँ जिल्लाको पनि भूमि आयोग गठन भइसकेको छ काम गर्दै थियो निर्वाचन घोषणा हुनासाथै यो चाहिँ निर्वाचन आयोगले अहिले चाहिँ काम चाहिँ रोक्नु भनेको कारणले गर्दाखेरि रोकेको हो अब मेरो चाहिँ भनाइ के हो भन्दाखेरि त्यो प्रतिवेदन आओस् प्रतिवेदनको सुझावहरू हेरौँ अनि त्यसपछि कसरी चाहिँ त्यसलाई चाहिँ कार्यान्वयन गर्न सकिन्छ त्यो हेर्ने हो र चाहिँ व्यवस्थित रूपमा चाहिँ हामीले चाहिँ गर्नु पऱ्यो नदीको पनि के हो भन्दाखेरि रिभर ब्याङ्क्सहरू पनि क्लियर हुनु पऱ्यो त्यहाँ चाहिँ यो अव्यवस्थित बसोबास जोखिमपूर्ण यो चाहिँ बसोबास र चाहिँ भूमिहीनहरूको पनि के हो भन्दाखेरि एउटा टुङ्गोमा पुऱ्याएर राष्ट्रिय नीति बनाएर कार्यक्रम बनाएर गर्नुपर्छ भन्ने कुरा जस्तो यतिखेर हजुरको समय म धेरै लिन चाहिँ किन भन्दा हजुर यतिखेर धेरै व्यस्त पनि हुनुहुन्छ तपाईँको कार्यकर्ता र जति पनि भोट दिएर चाहिँ तपाईँलाई जिताउनु भएको छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ यतिखेर होइन मुख्य कुरा त म अब सबै हाम्रो चाहिँ आदरणीय मतदाताहरूलाई मेरो र पार्टीको तर्फबाट हामी जो भनौँ न अब यहाँ चाहिँ एक नम्बर निर्वाचन क्षेत्रमा त सङ्घको पनि र चाहिँ बागमती प्रदेशको दुवै क्षेत्रको पनि प्रतिनिधित्व गर्ने चाहिँ अवसर हामीलाई चाहिँ दिनुभएको छ र तपाईँहरूले चाहिँ जुन अवसर हामीलाई चाहिँ दिनुभयो र चाहिँ चुनावी क्याम्पेनिङ र चाहिँ अन्तर्क्रियाको क्रममा तपाईँहरूले चाहिँ दिएका सुझावहरू ती सुझावहरूलाई चाहिँ कार्यान्वयन गर्नुको लागि फेरि पनि तपाईँहरूसँगै राय सल्लाह गरेर विगतमा चाहिँ अहिले पनि हामी चाहिँ अझ प्रभावकारी तौरले देख्ने गरिकन समस्याहरू सम्बोधन गर्नुको लागि हामी प्रयास अनि भयो उसले आकाशबाट झार्यो तर हामी जस्तो माइलाले पाएको होला धरतीबाट माथि निस्याएको पनि होइन आकाशबाट झारेको पनि मेरो यतिमै चुनाउनु चाहन्छु आमा अलिकति भनिदिनु न तपाईँ पनि आउनु भएर तपाईँ यहीँकै सुकुम्बासी हो कि म यहाँको सुकुम्बासी होइन सुकुम्बासीको चाहिँ शाखा नै हो म कति हुनुहुन्छ त्यहाँ कति घर दुरी हुन्छ हाम्रो सात घर आठ घर छ हाम्रो चाहिँ हाम्रो सात घर आठ घर छ सात घर आठ घरमा चाहिँ बनाऊ न यहाँ खाने बाघले भोलि त्यहाँ पनि बल्बुमा खानु सक्ला बल्बुमा खाने बाघले उहाँ पनि खानु सक्ला है अनि त्यही भएर हिजो फोन गर्दाखेरि हिजो दाइलाई फोन गर्यो यो उसलाई हुकपातुर लामालाई फोन गर्यो हुकमान लामालाई फोन गर्दाखेरि बहिनी आज आज त उहाँको त थापा थाली त जो लगाएको छ तपाईँहरू आउनु पर्यो अनि मेरो माइलो छोरा हस्पिटल गएर आएको अनि टिभी खोलेछ म चाहिँ बस्तुलाई घाँटिरहेँ ए आमा आउनु न आउनु भन्यो केले आउनु पऱ्यो है यहाँ म काम गर्दैछु भने त आउनु न आउनु नि अन्त आएर टिभी पनि हेर्दा पो यहाँ त ढुङ्गा मुढा गर्दै रहेछ लु जाउँ भनेर माथि त सबै त बटोल्नेर ल्याउनु त सकेन भाइ हेर जति भएको पान थाँदैन चाहिँ हिँड्न त्यति भइ भनौँ न हामी यहाँ त सम्म गर्ने भएछ अनि तपाईँहरूलाई सरकारले के गरिदिए हुन्थ्यो भन्ने हामीलाई चाहिँ सरकारले बसोबास गरिदिएर लालपुर जा वितरण गरिदिए कि लालपुर जा वितरण गर्नु पर्यो कि सरकार चुपचाप बस्नु पर्यो हामीले आजै दोकान ल्याउने घात कराउने भोलि दोकान ल्याउने घात कराउने गर्नु पाउँदैन हाम्रो पनि एउटा अधिकार हो हाम्रो पनि शरीर हो उनीहरूको जस्तो शरीर हाम्रो पनि हो उनीहरूको जस्तो मासु हाम्रो पनि हो हामी पनि बिल्डिङमा बस्ने मान हाम्रो पनि होला तर मेरो खप्परमा भएन यति कुरा तर मेरो खप्परमा भएन उनीहरूको जस्तो बिल्डिङ बनाउने त मेरो मन मन होला मेरो चार भाइ छोरा तिन बहिनी छोरी सात बरोको आमा तर मेरो लोग्नेले म 35 वर्ष हुँदै मेरो लोग्नेले मलाई बिधुवा बनायो बाध्यताले म बाँचिरहेको छ प्लास्टिक टिपेर खाइरहेको छ एउटा छोरा मेरो अपाङ्ग छ माइलो छोरा अपाङ्ग छ हेर मेरो माइलो छोराले प्लास्टिक टिपेको पैसा दुध बेचेको पैसा उपचार गर्यो मुटुको अपरेसन गर्यो भल फेर्यो प्यारलिस भयो गुममा स्वर्नुपर्ने अस्ति दसैँ अगाडि मात्रै ऊ 5 लाख रुपियाँ दिदी बहिनी दाजुभाइलाई मैले मागेर
मेरो माइले छोराले बान्नु थियो मर्ने चान्स त कसैको हुँदैन जीवनलाई भन्न खोजे दिदीले चाहिँ अब शिक्षा स्वास्थ्य आवास सरकारले राम्रोसँग व्यवस्था गर्दियो भने तपाईहरु जस्ता गरिब विपन्नहरुलाई चाहिँ सजिलो हुन्थ्यो सजिलो हुन्थ्यो भन्ने हो भनौं मेरो नाता नातिनी छ हजुर मेरो नाता नातिनी पनि आन्दोलन होस् त्यो बालिन्दर कि सालिन्दर पनि पाजेर ठुलो भएको त हो नि त्यो जसको आमा गाउ पेर्दै कि पाजेर आएको त होइन नि हजुर त्यसको आमा पेर्दै पाजेर आएको त होइन हेर उसको सम्मति चाहिँ उसको पुर्खा होला तर पाजेर आउने चाहिँ यो धरतीमा निस्केर ओ सर मिसे पाजेर मते त त्यो पनि बालिन्दर पनि वा मेर भएको होला नि त्यतिको मेर त हुँदैन त्यतिको मेर नभए पनि हाम्रो गरिब गुर्बक पनि छाडदोले अलिकति पढ्नु पाऊ अलिकति आँखा देख्नु पाऊ यही ठाउँमा बसेर हाम्रो गरिब गुर्बाले गुजी त गर्नु पाऊ अहिले दोधर ल्याउने भत्काउने भरे दोधर ल्याउने भत्काउने नगर्नुहोस् हामी पनि एकमुठी दिनभरि कमाएर बेलुका खाएर आनन्दले सुत्नु पाओस् कि हामीलाई भनौँ न यो सुकुम्बासी जति एउटै खाल्टोमा हाल्नु सक्छस् खाल्टोमा हाल्नु सक्छ सुकुम्बाइ त दिनु हाल्नुहोस् हाल्ने अधिकार रहेछ हाल्नुहोस् लु यति भन्दा अब तपाईँहरूले कस्तो भयो मेरो बिम्ती छ अहिले म चाहिँ मेरो बालबच्चा भनौँ न मेरो प्याटी छोरो पाल्नु परेको छ म हामी सरकारको कान हजुरहरू खुसी हुनुहुन्छ भने ठिकै छ हामी त मर्न तयार छौँ हजुरहरूले हाम्रो त हामीले त घर पनि खाली गर्दा सामान बाहिर राखेको छौँ जानुहोस् डोजर लिएर भत्काउनुहोस् तर यो आत्माले रोएको र यो आत्मा कहिले पनि हजुरहरूलाई फलो हुँदैन पालेन साथी हो मैले भनेको छु म पनि नारी हुँ म पनि पढे लेखेको त छैन गरिबको छोरी हुँ तर मेरो बालबच्चा पनि आज बिजोग भएको छन् कहिले लाउन दिन सकेको छैन खान दिन सकेको छैन मैले जिउला कि पढाउला कि देखाउला कि अलिअलि अक्षर पनि चिनाउलाई भने तर मैले यो खोलाको बगरमा गु भनेन के भनेन मैले मान्छेको हड्डी समेत मैले दाउरा छ हो भनेर मैले पकाउँथेँ पानी परेको बेलामा त्यो हड्डी पनि मैले पकाएर बुझ्छु त फिजा आयो भोलिपल्ट हेर्दाखेरि त बच्चाको हड्डीहरू रहेछ त्यो नि खाएर मैले आज म हामी मसाले जस्तो भएको छौँ तर हामीलाई डर लाग्दैन हामीलाई त केही लाग्दैन हामीलाई त घर पनि छैन केही पनि छैन आशा थियो कि बाले साथीहरूले जित्नु भएर आज हामीले पाउँछौँ नि त बास लुकाउने ठाउँ छानबिन गर्नुहुन्छ यहाँ त हामीले त पस्ने त भनेको त छैन हामीलाई अन्तै दिनुहोस् भनेको छ आज हामीलाई त ज्यान पनि धुकधुकी छ तर मारिदिनुहोस् त्यो सिकै छ गोली ठोकेर मार्नु हामी त म त कहिले म 17-18 वर्ष भयो मेरो बालबच्चा पनि यहीँ हुर्के सुकुम्बासी भन्ने त जहाँ पनि बसेको छन् जहाँ पनि दुःखीलाई इज्जत गर्छन् भनेर नै मलाई पनि देला त म पनि सुकुम्बासी म दुःख छ भनेर कतिचोटि लहन भएको हो म दुःख गरेर बसेँ आजको दिनसम्म पनि दुःख रहेछ मेरो सासु मेरो ससुरा पनि यहाँ दुःख गर्दा गर्दा आज गर्नुभयो उहाँ पनि कति दुःख गर्नुहुन्थ्यो कति हुनुहुन्थ्यो कति गराउनुहुन्थ्यो आज पनि म त्यस्तै छु हामी यहाँ त्यस्तो बाँच्छ बच्चाहरूलाई कसरी पढाउनु कसरी लेखाउनु मेरो त बच्चाहरू पनि सानो सानो छन् अहिले त म पनि दुःखी छु म गरिब छु म पनि मेरो घर छैन मेरो भाइ छैन चुनावको बेला नेताहरू चाहिँ भोट खान आए होला नि के के भने घरबाट यो नारी माथि जाति कुचिनुहुन्छ हजुरको त बहिनी समान दिदी समान छु म ठिकै छ हामीहरू दिदी बहिनीहरू तपाईँलाई दाजुभाइ माथि लाति कुल्चेर आउनुहुन्छ है आउनुहोस् खुल्ला छ छाति खुल्ला छ खुल्ला यो शरीर पनि ढल्न लागिसक्यो कराउँदा कराउँदा दिँदैन काठको मुटु लिएर आउनु पर्छ सर लागिसक्यो ल गर्नुस् अरु केही छैन बन्दुक ल्याउनु पर्दैन बन्दुक लिएर आउनुस् बन्दुक लिएर आउनुस् बन्दुक ल्याउनुस् एउटा बन्दुक हानेपछि मरिहालिन्छ हेर्नु एउटा अर्को सातो लागेर आज कमजोरी भएको छ दिदी आमा दिदी बहिनीहरू कुनैको लास परिरहेको छ कुनै के बारिराख्नु भएको छ उहाँहरूको आत्मा पनि बिचरा रोगी भइसक्यो यत्रो वर्ष बच्चा बच्चा आज हो कि भोलि हो कि केही गर्ने होइन भोट आयो भने भोटमा पाउनुहोस् हामी जिताइदिन्छौँ हामी गरिदिन्छौँ भन्नुहुन्छ गरिम भयो तर आज हामीलाई यस्तो बिल्ला बाटो बनाउनु भयो ठिकै छ केही छैन हजुर के हो के हजुर हजुर त्यो चाहिने चाहिने हजुरहरूले सामान हो त्यही पनि भात खान नि बस्नुपर्छ भगवान्ले खटाएको खटिनु पर्छ आफैलाई अब कालाहरू म
मर्छु भनेर पानी डुलेर मरिरहेको छु यो चुनावमा तपाईले भक्कै हाल्नु भएको छैन मैले त त्यही पाले सार हैन अहिले यो संसदीय चुनावमा अब यसमा यस यसमा त अहिले त पहिले त भोट छोड पनि छैन जहिले चुनाव जिताउँ अब के रे भक्काउँछ भक्काउँछ भन्छ आगु त अर्काको भाडा मोल्ला दाजु के था दिनराते भक्काउँछ भन्छ मेरो बच्चा दिनराते रुन्छ कराउँछ मलाई त कसले नि हालेन मैले त भोट आज 17-18 वर्ष भइसक्यो बसेको अब आज त्यो अब पहिला पनि यस्तैकै थियो कहिले भत्काउँछ भत्काउँछ भन्नुहुन्छ भत्काउँछ भन्नुहुन्छ होला ठिकै छ स्वतन्त्र भत्कायो त्यो बेला धेरै बिचक भयो हामीलाई खान नपाएर कति सलाउँदैन हामीले पनि कम्मा हामीले भात पनि ट्याम खान हामीले खान पाएन अनि गरिब सबै चाहिन्छ माटै माटो भयो भने पहाड सबै बगेर जान्छ ढुङ्गा माटो हुनुपर्छ गरिब पनि हुनुपर्छ धनी पनि हुनुपर्छ त्यो धनी गरिब जति काम लाग्छ धनी पनि गरिब काम लाग्छ होइन पालनसाले ठिक छ अब सरकारी बोर्डमा सरकारी जग्गामा अब भिडभाडमा टहरो बनाएर यस्तो अप्रत गरेर बसेको ठाउँमा भत्काइदिनु हो त्यो ठिक छ मान्न छौँ हामी होइन भिडभाडमा गर्नु हुँदैन सबैको सार्वजनिक चिजमा त्यो अप्रत गर्न पाइँदैन सबैको साझा हो तर सुकुमवासी यो दुर्घटनामा बस्नलाई कसैलाई रहर छैन राम्रै ठाउँमा राम्रै बच्चाहरू अस्ट्रेलिया पढाउन पाए हुन्थ्यो पठाउन पाए हुन्थ्यो यो दुर्घटनामा बस्न उसलाई राम्रो हुँदैन सफा ठाउँमा बस्न रहर छ जसलाई पनि होइन उहाँहरूले आग पठाएर होइन छानबिन गरेर हुकुमवासीहरूलाई तपाईँहरूको रहेछ ठाउँ ठाउँमा जानुहोस् त्यसमा संरक्षण यो हरियो हरियाली बनाउने कुनै बाटोघाटो अथवा पुक मन्दिर बनाउने हो यो हुकुमवासी साह्रै छ भने त्यसलाई एक ठाउँमा लगेर टुङ्गो लगाएर मात्रै यो काम गर्नुपर्ने हो बुद्धिजीवी हो भने उहाँहरूकै छोरा भन्ने नाति त्यसो गर्नु हुँदैन भुटानी सनाति बसेको होइन इन्डियाका मान्छे आएर बसेको होइन हाम्रै छोरा नाति उहाँहरूकै छोरा नाति हजुरबा बुवा आमाहरूको त्यसो गर्न पाइन्छ मरेर लानु के छ जिन्दगीमा मान्छेले तिन रोपनी पाँच रोपनी जग्गा जग्गा मन्दिर बाटोघाटो दिएका छन् मरेर लानु के छ मान्छेले सार्वजनिक सार्वजनिक ठाउँमा एउटा मन्दिर बनाएर सत्ता लगाएर 50 लाखको खर्च गरेका पनि छन् नि मान्छेले त्यस्तो पो गर्नुपर्छ त मान्छेलाई रुवाएर आँसु झारेर त्यो कहिले सफलता हुन्छ हजुर कहिले पनि हुँदैन उहाँहरूको पनि छोरा नाति पुनातिहरूको काम बनाउनु छ विदेश देशमा होला होइन आँसु रहनु हुँदैन उहाँहरू छिट्टो भाइ छिट्टो अब यो माथि मन्त्रालयबाटै शेरबहादुर देउवा भनौँ प्रधानमन्त्री ओली प्रधानमन्त्रीको उहाँले पुऱ्याइदिनुहोस् तपाईँ पुऱ्याएर उहाँले छानबिन छिटै नै गरिदिनुपर्छ कसैलाई यो फुक्री प्रहार गरेर गोली प्रहार गरेर झगडा गरेर यो राम्रो हुनेवाला छैन राम्रो उहाँहरूलाई राम्रो लाग्दैन उहाँहरूले गरेको होइन उहाँहरूको 50 वर्ष गरेको उहाँहरूको घर दैलो बास पार्न आउँदाखेरि मात्रै उहाँहरूले ज्यान छोडेका हेर नभए मौरीलाई चलायो भने के हुन्छ मौरी उलेर आउँछ नि त्यो चलाएन भने सुनसुन गयो भने मौरी आफ्नो रस ल्याउँछ खान्छ बस्छ खान्छ बस्छ यस्तै हुन् दुर्घटनामा बसेको मान्छेलाई बुझ्नु पर्दैन यो कला लाज भन्छ प्रधानमन्त्रीहरूलाई यहाँका सभासदहरूलाई भोट माग मात्रै हजुर हजुर भन्ने तपाईँलाई नक्सा हुन्छ बसेका मान्छेहरूलाई तपाईँको अब लाल पूजा आउने बेलामा तपाईँले यस्तो बिहान पारिदिनु हुँदैन नि उहाँहरूले
लालपुर जा आउनु बेलामा नक्सा हुने बेलामा यस्तो आश्वासन गरेर उहाँहरुको छोरा नाति पलाती सबैलाई बयान बनाइदिने रोइदिने बुझ्न आउनु पर्दैन अब यो पत्रकार सबै सारा संसार फैलियो भने कसको इज्जत गयो उहाँहरुकै इज्जत गयो यो दुर्गन्धमा पढेला उदाले र छैन छैन बुझ्नुभयो म आउँदा खेरि पनि कति 45 सालमा आए टौरै देख्छु अब अहिले आउँदा खेरि भत्केकोमै यसो गरे उसो गरे अब उहाँहरुकै परिश्रमले उहाँहरुकै बल मौतले सभासद अब घण्टी घण्टी भने घण्टी अब माओवादी माओवादी भने कसैले एमाले एमाले भने लौरो लौरो लिएर गरिब त मरेको मरे परोस् दाजु लौरोले झन्झरे लौरो दियो अब जस बुढा बुढीलाई टेकाउने भाषा जाले टेकाउने भाषा लौरो गरिबलाई हैन अब यो छ नि अहिले यो केरे कुन खोला भनेर छ रे टुकुटा अब यो टुकुटा खोला पल्लियो मटकुटले बनाएको त्यो अब खोला माथिबाट बगेर चाहिँ तलरा घर छ हैन त्यो भकाउने जाने आवश्यकता भइ हैन त्यो त खोलाको टटमान पल्लियो पारेको पर्छ जद्दार त्यो के हो त त्यसलाई भकाउने त राम्रो होइन नि सार्वजनिकमा अब जस्तै अब एउटा कुरा त ठिकै छ त्यो गर्नु भएन उहाँलाई मुद्दा पनि छ अब पछि अहिले होस पनि आयो उहाँहरूले के त गर्नु व्यवस्थित गरेर राखिदिनु पर्यो नि सब जनतालाई व्यवस्थित गरेर राखिदिनु पर्यो नि जनता नेपाली जनता हो नि त हामीहरुको यहाँ शासन हैन हामीलाई व्यवस्थित गरेर राख्नु पर्यो नि नेपाली जनता हो नि त चाहे उले ताजमहल बनोस् चाहे बिल्डिङै बनोस् हामीलाई मन चाहिँ नै बनोस् थुप्रो भए हुन्छ के तर हामीलाई व्यवस्थित गरेर राखिदिनु पर्यो नि हाम्रो टाउको लुगा घरमा नि भएको छैन हामीलाई मन चाहिएन मल चाहिएन व्यवस्थित गरेर थुप्रो भए पनि हामीलाई राखिदिनु पर्यो मल चाहिएन हामीलाई भोट नलाउँदाखेरि हामीलाई मल चाहिएको छैन हामीलाई थुप्रो भए पनि व्यवस्थित गरेर ठाउँमा व्यवस्थित गरेर राखेर अनि उठाउन पाइन्छ जतिको सरकारले उठाउन पाउँदैन त्यो नियम हो सरकार सरकार नेपाली जनतै होइन भन्नु पर्यो कि कहाँ गयो ल हेरौँ व्यवस्थित गर्नु पर्यो हामीलाई मल चाहिएन हामीलाई सानो थुप्रो भए पनि व्यवस्थित गरेर हामीलाई ठाउँमा लगेर राख्नु पर्यो अनि मात्र सरकारले उठाउनु पाउँछ जतिकै उठाउनु पाउँदैन यसमा चाहिँ मेरो चाहिँ एकदम क्लियर कन्सेप्ट छ है मैले त सुरुदेखि भन्दै आइरहेको छु यो मानवतालाई चाहिँ त्यो धरातललाई चाहिँ हामीले चाहिँ छोड्नु हुँदैन मुख्य कुरा के हो भन्दाखेरि अहिले चाहिँ सरकारले आवश्यक ठानेरै यो चाहिँ राष्ट्रिय भूमि आयोग गठन गरेको छ काठमाडौँ जिल्लाको पनि भूमि आयोग गठन भइसकेको छ काम गर्दै थियो निर्वाचन घोषणा हुनासाथै यो चाहिँ निर्वाचन आयोगले अहिले चाहिँ काम चाहिँ रोक्नु भनेको कारणले गर्दाखेरि रोकेको हो अब मेरो चाहिँ भनाइ के हो भन्दाखेरि त्यो प्रतिवेदन आओस् प्रतिवेदनको सुझावहरू हेरौँ अनि त्यसपछि कसरी चाहिँ त्यसलाई चाहिँ कार्यान्वयन गर्न सकिन्छ त्यो हेर्ने हो र चाहिँ व्यवस्थित रूपमा चाहिँ हामीले चाहिँ गर्नु पऱ्यो नदीको पनि के हो भन्दाखेरि रिभर ब्याङ्क्सहरू पनि क्लियर हुनु पऱ्यो त्यहाँ चाहिँ यो अव्यवस्थित बसोबास जोखिमपूर्ण यो चाहिँ बसोबास र चाहिँ भूमिहीनहरूको पनि के हो भन्दाखेरि एउटा टुङ्गोमा पुऱ्याएर राष्ट्रिय नीति बनाएर कार्यक्रम बनाएर गर्नुपर्छ भन्ने कुरा हो जस्तो यतिखेर हजुरको समय म धेरै लिन चाहिँ किन भन्दा हजुर यतिखेर धेरै व्यस्त पनि हुनुहुन्छ तपाईँको कार्यकर्ता र जति पनि भोट दिएर चाहिँ तपाईँलाई जिताउनु भएको छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ यतिखेर होइन मुख्य कुरा त म अब सबै हाम्रो चाहिँ आदरणीय मतदाताहरूलाई मेरो र पार्टीको तर्फबाट हामी जो भनौँ न अब यहाँ चाहिँ एक नम्बर निर्वाचन क्षेत्रमा त सङ्घको पनि र चाहिँ बागमती प्रदेशको दुवै क्षेत्रको पनि प्रतिनिधित्व गर्ने चाहिँ अवसर हामीलाई चाहिँ दिनुभएको छ र तपाईँहरूले चाहिँ जुन अवसर हामीलाई चाहिँ दिनुभयो
रजें चुनावी कैंपेनिंग रजें अंतर्क्रिया को क्रम में तबाहले जें दिए का सुझाव हरु ती सुझाव हर लाजें कार्यान्वयन करने को लाई फेरी बनी तबाहर संगे राष्ट्र लगा रहे बिगत मज जें ऐले बनी हमें जें अज प्रभावकारी तबाहले देखने करी करना समस्या हरु संबोधन करने को लाई हम प्रयास